मैले केही पनि माग्दिनँ, मेरो सबै पुरा छ, म खालि मेरो सरकार मात्रै डर होस्, शान्ति रहोस्, मलाई पूर्ण छ, मलाई दिएर कहिले पुग्दैन। भण्डारी साहबले भने जस्तो म मरि गए नि यो सरकार, यो हाम्रो सरकारले भोट जितिरहोस्, जितिने रहोस् उसले। सरलाई त अब 50 वर्षसम्म उसलाई चाहिँ भोट दिएर जिताउनै पर्छ हामीहरूले। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले 6 दिवसीय भ्रमणमा हुनुहुन्छ पश्चिम सिक्किमको, र 3 दिन उहाँले मानेबुङ-देन्तामका जनतालाई भेट्दै हुनुहुन्छ भने 3 दिन रिन्चेनपोङ निर्वाचन क्षेत्रका जनतालाई, र आज पहिलो दिन थियो मानेबुङ-देन्तामको जनतालाई भेटघाट गर्ने उहाँको कार्यक्रम। यस भेटघाट कार्यक्रममा विभिन्न मानिसहरूले आएर मुख्यमन्त्री समक्षमा आफ्नो गुनासो आफ्नो मागहरू राख्नु भएको छ, जसमा विद्यार्थीहरू हुनुहुन्छ, यहाँका बुजुर्ग आमा बुबा हुनुहुन्छ, बेरोजगार युवा युवतीहरू हुनुहुन्छ, उहाँहरू सबैले आएर आफ्नो दुःख आफ्नो एप्लिकेसन मुख्यमन्त्री समक्ष राखेको छ, र धेरैले तत्कालै राहत पनि पाएको छ, तत्कालै समाधानको आश्वासन पाउनु भएको छ, र जसैजनाले पनि भित्र मुख्यमन्त्रीलाई भेटे पश्चात बाहिर आउनुभएको छ उहाँहरूसँग हामीले कुराकानी गरेको छौँ, र स्वतन्त्र आवाजको टिमले विस्तृत रूपमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। म 25 वर्षसम्म अफिसमा बसेर बल्ल मुख्यमन्त्रीले आज भेट्न पाएँ, मेरो ठुलो भाग्य हो। फेरि पनि भोट दिन पाऊँ म अझै 2-3 खेप। सर मेरा घरमा कोही पाउँछुका छन्, मेरा मन्दिरमा पनि आएर दर्शन गरिदिनुहोस्, मेरो भन्ने यति छ। एउटा मेरो नाति छ, 10 पढेर बसेको छ, त्यसलाई काममा ल्याइदिनु, यति छ। मेरो केही पनि छैन अरू, मलाई ती नाम पनि भनेको तिम्रो नाम, मेरो नाम नरबहादुर हो, नरबहादुर नेउपाने कर्मटारो बस्ने घर, अनि मलाई सबै छ। भण्डारी साहबले दिएको 60 रुपियाँ देखेको म साँचेर त्यसैले मन्दिर बनाएँ, त्यसैले ऋण पनि तिरेँ। मेरो एउटा छोरो पढेर बसेको छ, कलेज पढेर बसेको, नचल्ने ध्वानी भएर बसो, कुनैले यस्तो यसलाई दिनुपर्छ अहिलेसम्म भनेको छैन। हाम्रो एमएलए साहब बनायौँ, त्यो एकै दिन पनि हाम्रा घरमा आएर पुरा गरेको पनि छैन, भेटेको पनि छैन। हामीहरूले हामीहरू दुःख गरेर सघायौँ तर हार्यौँ, र पनि त दिने त्यहाँ जनता हामी छौँ, गरेको छौँ, तर हामीले हार्नु भनेर उसले आज दिनसम्म नै दिएको सरलाई। म बिमार भएको यत्रो भयो, धन्यवाद, मेरो धेरै छ नि यति छ भन्नु भनेको चाहिँ किनभने कि बाबु होइन, अब घर दिने के जाति दिने सबै अब दिने त बाबु हो नि, बाबु भन्नु पर्छ, जति हो शान्ति रह्यो, शान्ति होस्, अझै पनि राम्रो शान्तिसँग शान्ति होस्, अघिका सरकारमा शान्ति भएन भएन, म त मर्ने बेला पो मारिदिए, ठिकै छ। मेरो 11 भाइ नाति छ, 5 भाइ छोरा छ, म मर्दा केही पनि हुँदैन। अनि के छ त भन्दा अघिल्लो साह्रो मिलन गर्यो, केही सोची नहोस् भन्ने मात्रै हो। सरलाई त अब 50 वर्षसम्म उसलाई चाहिँ भोट दिएर जिताउनै पर्छ हामीहरूले, 50 वर्ष। तर हाम्रो छोरा नातिले हामीले त मैले भनेको सुन्नुहोस्, भण्डारी साहबले भने जस्तो म मरि गए नि यो सरकार, यो हाम्रो सरकारले भोट जितिरहोस्, जितिने रहोस् उसले। मुख्यमन्त्रीले होइन राम्रो भन्नुभयो, हामी दिन्छौँ नै भनेको छ, उसले दिन्छौँ, हामीले मागेको माग चाहिँ दिन्छौँ भनेको छ, र बाबु सम्मको हो, उसले दिनै पर्छ। माग के राख्नु भयो? माग मैले घर मागेको छु, घर मागेको छ बाबुले चाहिँ, मैले केही पनि माग्दिनँ, मेरो सबै पुरा छ, म खालि मेरो सरकार मात्रै डर होस्, शान्ति रहोस्, मलाई पूर्ण छ, मलाई दिएर कहिले पुग्दैन। भण्डारी साहबले दिएकोले एकदम मलाई पुगिराखेको छ, अझै म आशीर्वाद मेरो सरकारलाई दिन पाऊँ, फेरि पनि भोट लाउनु पाऊँ, अर्को भोट त पाउँदिनँ होला, कान सुन्न छोडेँ। बाहिर गएर यो बिमारी को गरेर निको गरेर आएर सरलाई भोट दिएको छ, सिन्ताम पुरन सिन्तामा माला गनेर त्यो माला त्यसै उनलाई लगाइदिएँ। उहाँले मलाई दालसँग मेरो एकदम सम्पर्क थियो, लिएर जाउँ दाल दुख्छ दुख्छ है, दाल मरिगयो, अनि मेरो भाग्य नै मर्यो भने त
त्यस्तै हो के गर्नु हो मेति छ मेरो केही पनि छैन हुन्छ मेरो नाम चाहिँ मदन कुमार छेत्री हो र म जबको लागि आएको थिएँ सिएम साहबलाई भेटेर एकदम खुसी लाग्यो अन्त मैले पहिल्यैदेखि नै भेट्नु चाहिराखेको थिएँ आज सफल भयो मलाई एकदमै खुसी भएको छ अन्त आशावादी छु त्यति मात्रै हजुर अघिदेखि ट्राई गरेको थिएँ समयमा पनि भेट्नु चाहिराखेको थिएँ आज चाहिँ सफल भयो हजुर एकदम ह्याप्पी फिल भइरहेछ हुन्छ भन्नुभयो हजुर घरमा बाबा मम्मी बहिनी चाहिँ तादुङ कलेज गान्तोकमा हजुर अलिअलि हेर्छु बाबाकोमा भएको बेला बाबाले गर्नुहुन्छ मेरोमा भएको बेला मैले अलिअलि सपोर्ट गर्दै नोकरी छैन मैले त्यही बोलुङ स्कुलमै हजुर सफाइ कर्मचारी हजुर हुन्छ भन्नुभयो खुसी भएको छ हुन्छ हजुर मैले भर्खर सिएम साहबलाई भेटेर आएको छु अनि मैले चाहिँ उहाँलाई भने कि मैले चाहिँ अब कलेज सकेर आएको छु दिल्ली युनिभर्सिटीबाट अनि अब मेरो फ्युचर प्लान्सहरू चाहिँ म चाहिँ युपिएससीको कोचिङ गर्न चाहन्छु भनेर उहाँलाई मैले भनेको थिएँ अनि उहाँले चाहिँ एकदमै झट्टै फाइनेन्सियल एड प्रोभाइड गरिदिनु भयो अनि त्यसको लागि चाहिँ म धेरै धन्यवाद फाइनेन्सियल एड कतिको फाइनेन्सियल एड उहाँले एस्टिमेट गरेर मेरो अब कोचिङको युपिएससी कोचिङ अलिक महँगो हुन्छ त्यसको चाहिँ 1,70,80 त्यस्तो एस्टिमेट गरेर उहाँले साइन गरिदिनु भयो उहाँले दिनुहुन्छ कोचिङ कहाँ गर्नुहुँदैछ कोचिङ चाहिँ दिल्लीमै जिटिबी नगरमा मेरो पिजीहरू छ त्यतैको छेउमा श्रीराम भन्ने एउटा छ त्यसमा म इच्छा गर्दैछु कि उहाँ गर्छु कि त्यता गर्छु तपाईँ एउटा यङ युथ हुनुहुन्छ है अवश्य पनि अब्जर्भ गरिराख्नु भएको छ एचसिएमले गरिराख्नु भएको कामहरू होइन उहाँले कस्तो प्रकारले काम गरिरहेको छ अवश्य सोसियल मिडियामा तपाईँले हेरिरहनु भएको छ नि उहाँको कामहरूलाई हेर्दै गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई मैले जस्तै धेरै सुनिरहेको थिएँ अनि मतलब यति चाहिँ सुनेको थिएँ कि उहाँले चाहिँ एजुकेसनलाई चाहिँ पुरा सपोर्ट गर्नुहुन्छ भनेर अनि मैले धेरैजनाको मेरो साथीहरूकोबाट पनि सुनेको थिएँ कि उनीहरूले पनि पुरा यस्तो एडहरू पाएको छ फाइनेन्सियल एडहरू अनि धेरै सपोर्टहरू पाएको छ हाम्रो सिएमकोबाट अनि मैले सुनेको थियो डेभलपमेन्टहरू नागाल्यान्ड स्टेट डियर 500 बाई मन्थली लटरी पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारन्टी दोस्रो पुरस्कार 1 करोड रुपियाँ अरू पनि धेरै पुरस्कारहरू छन् टिकटको मूल्य 500 रुपियाँ लकी ड्र 10 जुन 2023 पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट लटरी डियर त किस्मतले गर्छ चियर